पृथ्वीनारायण शाहको जन्मदिन त निर्णय नै गरिसकेको विधा हुन्छ त्यसपछि सार्वजनिक विधा हुन्छ विदा गरेर निर्णय नै भइसकेका छन् त्यसपछि यसपटक सार्वजनिक विधा हुन्छ हुन् पृथ्वीनारायण शाहलाई यो नेपालको भूगोलको एकीकरण गर्ने पहलकर्ताको रूपमा उहाँलाई इतिहासमा यो एउटा महत्त्वपूर्ण व्यक्ति हो भनेर उहाँलाई मानिदिनुपर्छ मान्नुपर्छ यसपटक सरकारले विदा दिएको छ यसरी बुझौँ पुष्पकमल दाहाल प्रचण्डले जुन ड्रेस लाउनुभयो भयो दौरा सुरुवाल त्यो हाम्रो दबाबले गर्दाखेरि उहाँले चाहिँ आकलन होइन गलत कुरा हो त्यो त त्यो अध्यक्ष कमरेट प्रचण्डले त अघिल्लोचोटि शपथ भयो हामी सबैले छलफल गरेर ल त्यसलाई ओपन गरौँ सामान्य गरौँ र व्यक्ति वैयक्तिक बनाऊँ त्यसलाई जबरजस्ती नगरौँ कसलाई ला ला के लाउनु मन लाग्छ आफू आफूले लाउँ भनेपछि मैले पनि सिलाएको थिएँ मैले पनि त्यही दौरा सोह्र लाएर तपाईँले पनि लाउनु शपथ खाएँ मैले पनि लाएरै खाएको तर चाहिँ अध्यक्षले पहिला लाउनु भयो त्यो भएपछि हामीलाई पनि अलिक सहजीकरण पनि भयो तर स्वाभाविक रूपले हामीले यसलाई यो प्रक्रिया अन्तर्गत यसलाई इक्वालिटीको मार्गमा अब हामी सबैलाई स्वीकार गर्छौँ सबै कल्चरहरूलाई स्वीकार गर्छौँ भनेको हो केपी शर्मा अली कमरेड भने ऊ खुमलटारको छतमा त पुग्नु भयो सुन्तला खानु भयो सुन्तला खानुभयो होइन त्यसलाई चाहिँ चल्ला अगाडि कि अन्डा अगाडि भनेर बहस गर्नु हुँदैन दर्शकबिन नमस्कार स्वागत छ कार्यक्रम माउन्टेन संवाद आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा माओवादी केन्द्रका बागमती प्रदेश सांसद त्यसरी माओवादी केन्द्रकै बागमती प्रदेशका अध्यक्षसँग संवाद गर्नेछु सरल सहयात्रीसँग आजको संवादमा उहाँसँग विभिन्न प्रश्नका जवाब खोज्नेछु उहाँहरूकै नेतृत्वमा अर्थात् माओवादीको केन्द्रको नेतृत्वमा अहिले सरकार छ अब सरकारको प्रमुखको रूपमा अर्थात् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही छब्बिस गते विश्वासको मत लिँदै हुनुहुन्छ अब यो विश्वासको मत लिने क्रम जारी रहँदा अब केही दिनमा आउँदै गर्दाखेरि के माओवादी केन्द्रले आशङ्का पनि गरेको छ पार्टीहरूप्रति विश्वासको मत आउँछ कि आउँदैन भन्ने पनि आशङ्का चलिरहेको छ अब एक ढिक्का हुनुको लागि माओवादी केन्द्रले सरकारमा जोडेका पार्टीहरूलाई कसरी विश्वासमा ल्याउला त भन्ने पनि आज सम्वादको पाठ हुनेछ किनकि आज सरकार सत्ता गठबन्धनमा सातवटा दलभन्दा बढी छन् र अरूलाई पनि सकेसम्म माओवादी केन्द्रले समेट्ने प्रयास गरिरहेको छ र ती विभिन्न माग एजेन्डा बोकेर आएका कारणले गर्दाखेरि कि केही असहज हुने कि भन्ने पनि आकलन सुरु भएको छ यो सत्य हो कि होइन हामी यो पाटोलाई सम्वादको पाटो बनाउँछौँ त्यसरी तत्कालीन गठबन्धन किन जोगिन सकेन र जसरी नेताहरूले बोल्दै आएका थिए त्यो बाचा किन पुरा भएन र अबको यो सरकारले देश र जनताको हितमा काम गर्न सक्ने आधार के के त हामी आज यो पाटोमा पनि सम्वाद गर्छौँ त्यसरी वाम एकताको पनि चर्चा भइरहेको छ बहस चलिरहेको छ यो बहस ले सार्थकता पाउने कि नपाउने सार्थकता पाउँछ भने कुन आधारमा पाउँछ किन पाउँछ किनकि पटक पटक वाम एकताहरू पनि भए खोजिए पनि तर टिकिन सकेन आज आम जनतामा वाम एकताले सार्थकता पाउन सकेको छैन विश्वास पाउन सकेको छैन आज हामी समग्र पाठोमा सम्वाद गर्छौँ सम्वादको लागि अब भने आजको सम्वादमा नेकपा माओवादी केन्द्रका प्रदेश सभा सांसद बागमती प्रदेशका तथा माओवादी केन्द्रका बागमती प्रदेश अध्यक्ष सरल सहयात्रीलाई जो जोड्न चाहन्छौँ तपाईँलाई स्वागत छ धन्यवाद अब तपाईँलाई बधाई पनि छ शुभकामना धन्यवाद अब पहिलो प्रश्न प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्डले यही आउँदो छब्बिस गते विश्वासको मत लिँदै हुन्छ तर तपाईँहरूले आशंका गर्नु छ किन पार्टीहरूप्रति आशङ्का छ होइन विश्वासै छ बाहिर समाचार त्यस्तो आइसक्यो आए अनि बाहिर समाचारहरू आउने कुरा एउटा हो विश्वासै के छ भने विश्वासको मत अहिले हामीसँग जति सङ्ख्यामा छ त्यो सङ्ख्यामा बढ्छ भन्ने विश्वास छ अहिले दुई सय उनसत्तरीको जुन मत छ त्यो बढ्छ भन्ने विश्वास छ यदि त्यो बढेन भने पनि बहुमतबाट घट्दैन त्यस कारण विश्वासको मत अध्यक्ष कमराट प्रचण्डलाई प्राप्त हुन्छ कम हुँदैन त्यसो भए हुँदैन अब जनमत पार्टी उन्मुक्ति पार्टी नागरिक उन्मुक्ति पार्टीले हाम्रो एजेन्डा पुरा भएन भने हामी समर्थन फिर्ता लिन्छौँ पनि भन्ने खालको एक खालको समाचार बाहिरको छ कसरी विश्वासमा ल्याउँदछ त्यसो भए त्यो स्वाभाविक हो हरेक राजनीतिक दलहरू मिलेर रा गठबन्धन बनाएपछि उहाँहरूले आफ्ना एजेन्डाहरू राख्नु उहाँहरूले आफ्ना शर्तहरू राख्नु त्यो स्वाभाविक कुरा हो र उहाँहरूले राखेका शर्तहरू चाहिँ धेरै अन्यथा प्रकारका पनि छैनन् अब मूल कुरा केही रिजर्भेसनहरू जस्ता अब संविधानकै सन्दर्भमा उठेका विषयवस्तुहरू सङ्घीयताका प्रश्नमा उठेका विषयवस्तुहरू यस्ता विषयवस्तुहरूमै कम्प्रोमाइजिङ गर्ने कुरा हुँदैन mm. त्यो कुरा अध्यक्ष कमरेट प्रचण्डले गरेर हुने कुरा पनि होइन mm. त्यो नेपालको संविधानले त्यसलाई कसरी त्यसका संशोधनहरूको मार चाहिँ मार्ग प्रशस्त गरेको छ क्लियरै छ र अन्य चाहिँ जनहितका विषयमा उठान गरेका एजेन्डाहरू हरेक राजनैतिक दलले आफ्ना आफ्ना दृष्टिकोणहरूबाट उठाउने गर्छन् त्यो कुरालाई अन्यथा लिनुपर्ने छैन त्यो कुरालाई स्वीकार गरेर कार्यान्वयन गर्न सक्ने हदसम्म त जनताका हितका लागि काम गर्नैपर्छ त्यस कारण उहाँहरूले उठान गरेका एजेन्डाहरूलाई अन्यथा मान्नुपर्ने खासै धेरै ठुलो कुरा छैन त्यसमा तत्कालीन सत्ता गठबन्धन पनि तपाईँहरू हुनुहुन्थ्यो त्यतिखेर पेस भएको राष्ट्रपति भवन पुगेको नागरिकता विधेयक पास हुन्छ होइन नागरिकता विधेयकको बारेमा मैले सायद तपाईँसँग नै के अन्यत्र पनि मैले संवाद गरि नै सकेको छु नागरिकता विधेयकको बारेमा हामीले नयाँ ढङ्गले बहस गर्नुपर्छ हाम्रो दृष्टिकोणमा केही न केही चेन्ज गर्नुपर्छ मैले त्यसमा अहिले म त्यहीसँग जोडेर तपाईँलाई एउटा अहिले हामी कहाँ चलिरहेको यो मोबाइल काण्ड पनि चलिरहेको छ जस्तो यो विभिन्न सन्दर्भ चल्छ नि त्यो चाहिँ कस्तो एङ्गलबाट उठ्छ भने राज्यको तर्फबाट सेक्युरिटी हुँदैन hmm. सङ्ख्या बढ्छ यस्तो hmm. हुन्छ त्यस्तो हुन्छ त्यो अनियमितता हुन्छ भन्ने टाइपको हाम्रो बहस जे छ नि त्यो चाहिँ hmm. राज्यको तर्फबाट गलत कुरा हो जनतालाई सेवा सुविधा दिने हो र त्यसको कन्ट्रोल गर्ने मेकानिजम त गृह मन्त्रालय छ सिडिओ कार्यालय छ पुलिस छ प्रशासन छ यो सबैले चाहिँ हाम्रो ठिक ढङ्गले अनुसन्धान गर्ने हेर्ने र त्यसलाई चाहिँ ख्याल गर्ने गर्नुपर्छ नत्र जस्तो हामी कहाँ सहज प्रकृति प्रकृतिलाई नागरिकता हामीले सहज दिन सक्ने वातावरण बन्यो आमाको नामबाट नागरिकता दिन सक्ने त्यसमा पास हुन्छ पास हुन्छ त्यो नहुने कुरै छैन विश्वासको मत ल्याउनु भन्दा पहिला पास हुन्छ हुँदैन त्यो त अहिले त त्यो प्रक्रिया होइन त्यो प्रक्रिया होइन तर त्यो प्रक्रियामा जाँदाखेरि त्यसको बारेमा अलिअलि डिबेट जे छ त्यसको सम्बोधन भएर नेपालको सबैले नेपालमा बस्ने नेपालीहरू सबैले नागरिकता प्राप्त हुने गरी नागरिकता विधेयक पास हुन्छ तत्कालै आउँदैन तत्काल त अब अहिले त छब्बिस गते बल्ल त विश्वासको मत लिँदै हुनुहुन्छ पहिलो बैठक बस्दैछ अब नागरिक उन्मुक्ति पार्टीले त परस्ट रूपमै भनेको छ जसरी हामी जेलमा परेका छौँ र सरकारले पनि योभन्दा अगाडिको सरकारले त्यो विधेयक ल्यायो विभिन्न कारणले चाहिँ नि जेल सजाय भोगिरहेका उहाँहरूलाई उन्मुक्ति दिनको लागि तत्कालीन तपाईँहरू पनि त्यसमा सरकारमा हुनुहुन्थ्यो त्यो सरकारले पेस गरेको विधेयक राष्ट्रपति भवनमा रोकिएको छ र चौतुर्फी रूपमा विरोध पनि भयो त्यो विधेयक पारित हुन्छ हुँदैन त्यसो भए तत्काल कुन कुन विधेयकको कुरा भनेको नागरिकता कि जघन्य अपराधसँग जोडेका व्यक्तिहरूलाई छुट दिने उन्मुक्ति दिने त्यसलाई राजनीतिकरण हो भनेर तपाईँहरू चाहिँ नि जुन पेस गर्नुभएको थियो होइन अब यो यो विषय तपाईँलाई त्यही उन्मुक्ति पार्टीको रेशम चौधरीसँग जोडियो लगायत कयौँ व्यक्तिलाई छुट्याएर दिनुको लागि एउटा कुरा यस्तो हो राजनैतिक मुद्दा र व्यक्तिगत मुद्दाहरूलाई फरक छुट्याउनु त पर्छ एउटा कुरा के हो भने नेपालको परिवर्तनको आन्दोलनमा जे जे भएका छन् मधेस आन्दोलनमा जे जे भएका छन् जनयुद्धकालीन मुद्दा जे छ र विशेष गरी अब रेशम चौधरीसँग जोडिएर हेर्दाखेरि तत्कालीन प्रहरीहरूमाथि गरिएको अब त्यो एक प्रकारको आक्रमणलाई व्यक्तिगत हिसाबले त्यसलाई अब अहिले कोट गरेर मुद्दा लगाइएको छ mm. र उन्मुक्ति पार्टीले त्यसलाई राजनीतिक मुद्दा हो mm. हामीले परिवर्तन गर्ने त त्यहाँ चाहिँ जे लडाईँ गर्दाखेरि झडप भएको हो त्यो झडप हुँदाखेरि चाहिँ त्यो भएको छ भन्ने छ र खासमा त्यति बेला उठान भएको विषयवस्तु चाहिँ राजनीतिक एजेन्डामै आधारित भएर उठेको विषयवस्तु हो तर त्यसले जे परिणाम ल्यायो त्यो परिणाम चाहिँ एकदमै दुःखद प्रकृतिको परिणाम थियो त्यसलाई चाहिँ व्यक्तिगत रूपले चाहिँ रेशम चौधरीको चाहिँ पर्सनल इगोले प्रहरीमाथि चाहिँ आक्रमण गरिएको त होइन त्यो राजनीतिक एजेन्डै थियो त्यसले गर्दा चाहिँ त्यो राजनीतिक एजेन्डालाई राजनीतिक एजेन्डाकै रूपमा चाहिँ बहस गरिनुपर्छ भन्ने बहस चाहिँ अहिले छ नै र त्यो हुनु पनि पर्छ पर र त्यसलाई व्यक्तिगत रूपमा लगाएर लान्छना लाउनुहुन्न अहिले जस्तो त्यो भिक्टिम त हामी पनि छौँ नि अहिले जस्तो कि जस्तो कुमार लामालाई चाहिँ बेलायतमा चाहिँ गिरफ्तार गरियो एकपल्ट तत्कालीन साई नेपाली सेना र नेपाल प्रहरीहरूले राजनी के अरे तत्कालीन राज्यको तर्फबाट दिएका निर्देशनहरूको कार्यान्वयन गर्यो अथवा त्यो एउटा अभियानमा लाग्यो हामीले नेकपा माओवादीले तत्कालीन सन्दर्भमा गरेका निर्णयहरूको आधारमा रहेर रहे हामीले विद्रोह गऱ्यौँ <laughs> त्यो दुईवटा विद्रोह गर्न चाहिँ एउटा कुनै व्यक्ति वा कुनै सिपाही वा कुनै कमान्डर त्यसको मात्रै पर्सनल दोष हुन जाँदैन त्यो त एउटा अभियान थियो एउटा राजनीतिक परिवर्तनको आन्दोलन थियो त्यो आन्दोलन उठान गर्दाखेरि यस्ता घटनाहरू त हुन्छन् नै त्यो घटनालाई चाहिँ व्यक्तिगत रूपमा लगाएर लाउन चाहिँ हुँदैन नै चाहे त्यो मैले टिपिकल त्यो मात्रै घटनाको बारेमा कुरा गरेन समग्र घटनाको बारेमा कुरा गर्दाखेरि त्यो विषय हामीले ख्याल गरेर नै बहस गर्नुपर्छ तर नागरिकता विधेयक भन्दा नि यो विधेयक बढी आलोचित भनेको चौतर्फी रूपमा नै विरोध भयो जस कारण तपाईँहरू पनि बाध्य हुनुभयो धेरै चर्चा बस् तपाईँहरूले गर्न सक्नु होइन यसलाई यस्तो राज्यको तर्फबाट चाहिँ कुन सही कुन गलत हो भन्ने कुरा त निर्णय लिन पर्ने हुन्छ कहिलेकाहीँ अब निर्णय गर्दाखेरि नेगेटिभ निर्णयहरू चाहिँ पर्न जाने जनताको चाहिँ मनमा नेगेटिभ पर्न जाने निर्णयहरू पनि हुन जान्छन् त्यो बारेमा पुनर्विचार गर्नुपर्छ तर पुनर्विचार गरेर विषय के हो भने जसलाई राजनैतिक मुद्दामा चाहिँ मान्छेहरू जेल परिराखेका छन् त्यसलाई व्यक्तिगत लान्छनामा राख्नु हुँदैन त्यसलाई चाहिँ त्यो समग्र प्रक्रिया त्यसको टिकापुर घटना राजनीतिक घटना राजनीतिक घटना हो मेरो मूल्याङ्कनमा त्यति बेलाको त त्यतिखेर एकजना एसएसी सहित लगायत आठजनाको मृत्यु भयो जो चाहिँ सम्वादको लागि आउनुभएको थियो कुनै चाहिँ नि त्यहाँ चाहिँ नि सम्वाद र शान्ति प्रक्रियाको लागि उहाँहरू चाहिँ त्यहाँ पुग्नु भएको थियो उहाँहरूलाई रोक्नुको लागि तर उहाँहरूमाथि उहाँहरू प्रहार भएको भन्ने कुरा मात्रै आएको थियो नि होइन अब त्यति बेलाको घटनाको चाहिँ समग्र डिटेलिङ अहिले मैले तपाईँलाई त्यो अब अब के के भयो भन्ने कुराको मेरो पनि मेमोरीमा धेरै छैन तर त्यति बेलाको त्यो राजनीतिक एजेन्डा त्यो उन्मुक्ति पार्टी अहिलेको उन्मुक्ति पार्टीले चाहिँ जसरी उठान गरेको थियो मधेस एजेन्डासँग केन्द्रित भएर विशेष गरी मधेस पनि होइन उहाँहरूको थारुवान एजेन्डासँग चाहिँ केन्द्रित भएर जे उठान गरेका थियो त्यही विषयसँग सम्बन्धित विषय भएको भएर त्यो राजनीतिक मुद्दा हो भन्ने उहाँहरूको दा त उहाँहरूले मुक्ति पाउनुपर्छ होइन म पाउनु नै पर्छ भन्दिनँ अब यसको बारेमा चाहिँ निर्णय गरेर त्यो त्यति बेलाको राजनीतिक घटना हो राजनीतिक घटना भएको कारणले राजनीतिक नजरबाट हेरिनुपर्छ राजनीतिक नजरबाट हेरिँदाखेरि त्यो चाहिँ राजनीतिक ठरियो भने त्यसले अब स्व स्वाभाविक रूपले पाइहाल्नुहुन्छ उहाँले अघि सारिसक्नु भएको छ माग यदि पुरा भएन भने हामी मत दिँदैनौँ अनि त्यो त अब उहाँहरूले उहाँहरूको अडानमा चाहिँ अब कार्यान्वयन गर्ने चाहिँ परिस्थिति बन्यो भने कार्यान्वयन होला राज्यको तर्फबाट अथवा कानुनकै तर्फबाट समग्र संवैधानिक प्रक्रियाबाट उहाँहरूलाई चाहिँ त्यो कुरा दिन नसक्ने भयो भने त जबरजस्ती ल्याएर पनि त हुँदैन होला तर हुँ. मलाई जहाँसम्म लाग्छ त्यो मिलाएर जान्छ आजसम्म उहाँले विश्वासको मत दिनुहुन्छ दिनुहुन्छ अहिले धेरै जानुहुन्छ त्यो त्यो प्रक्रिया अगाडि होइन विश्वास शुभकामना पनि छ ल धन्यवाद अब त्यसै गरी रापप्रपाको पनि एउटा एजेन्डा छ एउटा माग त हाम्रो पुरा भयो भन्ने उहाँहरूले आकलन गर्नु भएको mm. छ पुष्पकमल दाहाल प्रसन्डले जुन ड्रेस लगाउनु भयो <laughs> <दो> दौरा सुरुवाल <laughs> त्यो हाम्रो दबाबले गर्दाखेरि लाग्यो <laughs> भने उहाँले आकलन गर्नु माओवादी पार्टीभित्रकै एउटा खालको मैले तपाईँलाई भनौँ त्यसमा कस्तो भने हामीले चाहिँ एउटा चरणमा दौरा सुरुवाल किन लगाएको भने नलगाएको भने खास गरी महेन्द्र कालीन पञ्चायती व्यवस्था जब सुरु भयो त्यसले दुई तिनवटा कुरा मात्रै भन्यो एक राजा एक देश एक भाषा एक वेश भन् अरू बाँकी सबैलाई त्यसले चाहिँ इग्नोर गरे दौरा दौरासुर लगाऊ अरूलाई वास्ता नगर नेपाली भाषा बोल अरू भाषाको वास्ता नगर एउटा के अरे एउटा राजा मान बाँकी चाहिँ बहुदलहरू जो जो हुन्छन् त्यसलाई नमान अनि एउटा देश हो देशभित्र चाहिँ अरू सबै यो त एउटै देश हो हुन त तर चाहिँ यो भित्र अरू धेरै चाहिँ विभिन्न मनोविज्ञानहरू छ त्यो मनोविज्ञानको वास्ता नगर यो देश माग भूगोल मान भूगोल मानेपछि हुन्छ भन्यो र त्यही दौरा सुराल अब ढाका टोपी जुन छ त्यो नेपालको ड्रेस पनि हो तर राम्रो देखिन्छ होइन राम्रो देखिन्छ मैले भने त्यही मात्रै लगाएर बाँकी सबैमाथि डोमिनेसन भएको मनोविज्ञान हो त्यो त्यस कारणले गर्दा यो दौरा सुराल मात्रै चाहिँ यो देशको पोसाक होइन यहाँ तामाङ छन् नेवार छन् अरू चाहिँ मातृभाषा बोल्नेहरू छन् मातृ छन, ड्रेस भएकाहरू छन् सबैका ड्रेसहरू चाहिँ नेपालको राष्ट्रिय ड्रेस स्वीकार्य हुनुपर्छ स्वीकार्य हुनुपर्छ भन्ने एजेन्डा माओवादीले उठान गरेको र तत्कालीन त्यो आन्दोलन पछाडिको चाहिँ सङ्क्रमणकालीन परिस्थितिमा हामीले सिधा चाहिँ पहिला चाहिँ दौरा सुरुवाल ढाका टोपी लाएर निस्किनु भनेको चाहिँ त्यसले के हुन्थ्यो भने बाँकी कुराहरूलाई फेरि इग्नोर गरेको हुन्थ्यो अब चाहिँ पञ्चायती व्यवस्था र पञ्चहरूको राज्य त सिद्धो हामीले mm. नयाँ व्यवस्था पनि कायम गऱ्यौँ mm. त्यहाँ अरू सबैको चाहिँ इन्ट्री पनि भइसक्यो अहिले तपाईँ चाहिँ संसदमा जाँदा संसदमन्त्री कदमले लुप्रिर्ता पायो होइन प्रधानमन्त्रीलाई प्रधानमन्त्रीले योभन्दा अगाडि यो गर्नु नै हुँदैन थियो यसलाई पछाडि पुर्याउनु पनि हुँदैन थियो त्यसो हुँदाखेरि अहिले आउँदा चाहिँ उहाँले के कुरालाई चाहिँ स्वीकार गर्नुभएको छ भने अब सबै चिज जुन कल्चर ज जसले डोमिनेसन गरे सबै गरे त्यो सबै एउटा इक्वालिटीतिर गइसक्यो त्यसो हुँदाखेरि अब फेरि हामीले विभेद गरेर दौरा सुराल चाहिँ नेपालको होइन तामाङको ड्रेस मात्रै हो मुस्लिमको मात्रै हो मधेसीको मात्रै हो अर्कोको मात्रै हो दौरा सुराल चाहिँ नेपालको होइन भन्ने जस्तो सन्देश जाने गरी काम गर्नु हुँदैन त्यस अब हामी सबैको विथ दौरा सुराल सबै चाहिँ ड्रेसहरू नेपाली ड्रेस हुन् त्यस कारण त्यसलाई पनि हामीले एक्सेप्ट गऱ्यौँ भनेर अध्यक्ष कमरेड प्रचण्डले एउटा प्रक्रियाको स्वीकारक दियो त्यसमा यसलाई राप्रपाले प्रस्ताव राखेर रा पारित गरेको कुरा चाहिँ होइन त वाक्य सुरु गरिसक्यो हामीले भनेर मात्रै होइन होइन गलत कुरा हो त mm. त्यो त त्यो अध्यक्ष कमरेड प्रचण्डले त अघिल्लोचोटि शपथ भयो हामी सबैले छलफल गरेर ल त्यसलाई ओपन गरौँ सामान्य गरौँ व्यक्ति वैयक्तिक बनाऊँ त्यसलाई जबरजस्ती नगरौँ कसलाई ला ला के लाउनु मन सा, लाग्छ आफू आफूले लाउँ भनेपछि मैले पनि सिलाएको थिएँ मैले पनि त्यही दौरा सोह्र लाएर तपाईँले पनि लाउनु खाएँ शपथ खाएँ मैले पनि लाएर खाएको हो तर चाहिँ अध्यक्षले पहिला लाउनुभयो त्यो भएपछि हामीलाई पनि अलिक सहजीकरण पनि भयो तर स्वाभाविक रूपले हामीले यसलाई यो प्रक्रिया अन्तर्गत यसलाई इक्वालिटीको मार्गमा अब हामी सबैलाई स्वीकार गर्छौँ सबै कल्चरहरूलाई स्वीकार गर्छौँ भनेको हो हामीले तामाङको कल्चर स्वीकार गर्ने नेवारको कल्चर स्वीकार गर्ने बाहुन छेत्रीको कल्चर स्वीकार नगर्ने भने होइन नि सबैलाई बराबर बनाउनु बराबर बनाउनुपर्छ भने हो अब बराबर हुने चरणमा आइपुग्न थाल्यो भने हो तर कोठ र पाइन्ट त नेपाली होइन नि त्यही भएर त अब उहाँले यसलाई पनि युज गर्नुभयो क्वटर प्यान्ट नेपाली अब यसलाई नेपाली हो कि होइन भन्ने एङ्गलबाट पनि धेरै चिजहरू हुँदैनन् जस्तो कतिपय अब नेपालमा चल्ने गीत नेपाली हो र सङ्गीत ने नेपाली हो र तर गीत सङ्गीत नेपाली नभए पनि त्यो इन्टरनेसनल्ली ब्रान्डिङ भइसक्यो तर तपाईँले एउटा कुरा के प्रश्न पारौँ भने दौरा सुरुवाल फरक कलरमा होला तर सबै समुदायले अपनाउँछ नेपाल यो त सत्य हो सत्य हो चोली पनि फरक फरक किसिमको होला तर सबैले लाउँछ यो राष्ट्रिय पोसाक नै हो कलर फरक होला तर सबैको कलर चाहिँ समायोजन हुनुपर्छ यसमा दुई मत छैन संसद भवनभित्र प्रदेशका र केन्द्रमा हुनुपर्छ र जे पनि ढिलै भए पनि राम्रो भयो भनेर अहिले प्रशंसा पाउनु भएको छ उहाँले ठिक होइन त्यो स्वाभाविक हो मान्छेको मनमा जड्यो त्यो प्रशंसा नै यस्तो नि नेपालमा कसले गर्छ प्रशंसा भन्ने पनि हुन्छ कि प्रशंसाको पनि लेभल छ कि त्यस कारण यो प्रशंसा चाहिँ तपाईँले गरिएको प्रशंसाप्रति धेरै उत्साहित भएर अचम्मै राम्रो गरिरहेछ भन्नुपर्ने छैन जसलाई जे इन्ट्रेस्ट अनुसार चाहिँ काम भइदिया हुन्छ त्यो अनुसारको प्रशंसा पाउने हो प्रशंसा पनि नेपालमा कसले गर्छ होइन त्यो सामान्य मान्छेले गरे प्रशंसाको भ्यालु हुन्छ र हामी क्या एउटा ब्रान्डवाला एउटा चाहिँ वर्ग परम्पराअनुसार चाहिँ निरन्तरता आइराखेको चाहिँ त्यो वर्गबाट त्यहाँबाट प्रशंसा भयो भने प्रशंसा मान्ने हुन्छ mm. त्यस त्यो प्रशंसाप्रति त मेरो mm. धेरै धारणा छैन तपाईँलाई एकदम प्रश्नभन्दा तर यो चाहिँ हामीले बन्यो नि त अहिले प्रशंसा गर्छ अथवा गर्दैन भन्ने कुरा होइन यो चाहिँ मैले अघि पनि तपाईँलाई फेरि पनि दोहोऱ्याएँ यो यो प्रक्रिया अन्तर्गतको हामीले इक्वालिटीको एउटा अभियान अन्तर्गत यसलाई हामीले समान बनाउँदै लगेको र सबैलाई हामी मान्छौँ यो देशका हरेक चाहिँ वर्गलाई मान्छौँ हामी हरेक वर्ग दोहोरासुरा लाएर चाहिँ हलो जोत्नेहरू पनि त छन् त्यसलाई पनि हामीले मन दुखाउनु हुँदैन भन्ने कुरा नै यसको सन्देश हो अब त्यसो भए रापरमाको अर्को माग भनेको के छ भने अब आउँदै गरेको सत्ताइस गते पृथ्वीनारायण शाहको जन्मदिन निर्णय नै नि गरिसके त विदा हुन्छ त्यसपछि सार्वजनिक विधा हुन्छ विदा गरेर निर्णय नै भइसकेको त त्यसपछि यसपटक सार्वजनिक बिदा हुन्छ हुन्छ अब एउटा यस्तो यसलाई चाहिँ इतिहासको छलफलहरू चाहिँ यो एउटा विवादित बहस हो यो पृथ्वीनारायण शाह चाहिँ नेपालको एकीकरणकर्ता हो कि होइन होइन भन्ने कुरामा अब बस नेपालको विस्तार गरेको भौगोलिक विस्तार गरेको पृथ्वीनारायण शाहले हो त्यो त सत्य हुन्छ सत्य हो, हो। भौगोलिक विस्तार सम्मान गर्नु सक्नु तपाईँलाई धन्यवाद दिन्छु तर तर अब यहाँ रिजर्भेसनहरू के छ भने तत्कालीन परिस्थितिमा जुन जुन संस्कृति भाषा धर्म अब यो यो सबै कुरालाई पनि संरक्षण गर्ने गरी अगाडि बढिदिएको भए त्यो मनोविज्ञानलाई ख्याल गरिदिएको भए भन्ने एउटा रिजर्भेसन छँदैछ र त्यो सन्दर्भमा चाहिँ जबरजस्ती ढङ्गले राज्यको विस्तार गरियो भन्ने रिजर्भेसन अहिले खास गरी अब विभिन्न जाति धर्म समुदाय तर त्यो त सत्य हुन्छ यो यो कुरा यो कुरा आज बहस गरेर हुँदैन कि आज बहस गरेर किन हुँदैन भने आज पो हामी यो चेतना स्तरमा छौँ यो मनोविज्ञानमा छौँ र यो मनोविज्ञानले गर्दा पृथ्वीनारायण शाह चाहिँ कमरेड प्रचण्डको जस्तै यो सब चाहिँ जाति धर्म संस्कृतिलाई बराबर पारिदिने मनोविज्ञानमा भइरहे जस्तो हुन्थ्यो mm. भनेर पृथ्वीनारायण शाहमा प्रचण्डको रूप खोजेर प्रचण्डको सार खोजेर भेटिँदैन नि त त्यो त mm. दुई सय वर्ष अगाडि स्वयं पृथ्वीनारायण शाहकै चेतना कस्तो थियो गोर्खा राज्यको परिस्थितिले उहाँलाई कुन स्तरमा पुर्याएको थियो त्यो समग्र स्थितिमा अब इन्टरनेसनल परिस्थिति कस्तो थियो यो समग्र परिस्थितिमाथि उहाँको चेतनाले जे चाह्यो त्यसले गर्दाखेरि आज एउटा नेपालको भूगोल होइन एउटा चाहिँ बन्ने वातावरण बनेको छ त्यसको इतिहासमै टेकेर त्यसको सम्मान वा विरोध गर्नुपर्छ आजको परिस्थितिमा टेकेर चाहिँ होइन त्यसले गर्दा यो नेपाल निर्माणको एउटा भौगोलिक विस्तारको एउटा अभियानकर्ता चाहिँ पृथ्वीनारायण चा। शाह हो भनेर स्वीकार गर्नलाई चाहिँ नेपालमा अर्को धेरै बहस गरिराख्नु पर्दैन तर त्यस परिस्थितिमा यो देशमा बसेका विभिन्न भाषा धर्म संस्कृति संरक्षण गरेर बसेका आदिवासी जनजाति विभिन्न क्षेत्रमा बाँडिएर बसेका छन् पूर्वदेखि पश्चिमसम्म mm. ती सबैको मनोविज्ञानमाथि चाहिँ जुन जबरजस्ती कब्जा भयो उहाँहरूको साइडबाट चाहिँ पृथ्वीनारायण शाहले हामीमाथि हाम्रो पूर्वजहरूमाथि चाहिँ अन्याय गरेको हाम्रो संस्कृति र भाषा धर्ममाथि अन्याय गरेको हो भनेर उहाँहरूले उठान गरिएका चाहिँ मनोवैज्ञानिक र त्यति बेलाको हिस्टोरिकल उहाँहरूको कल्चरल फ्याक्ट जे छ र उहाँहरूको पूर्वजहरूमाथि जे दमन भएको छ त्यो दमनमाथि चाहिँ उठेका विषयवस्तुहरू पनि खराब चाहिँ होइन होइन त्यो चाहिँ गलत हो यो सही हो भन्न सकि फेरि इतिहासको एउटा कुरा इती इती के क्लियर गरिदिनुपर्छ भने पृथ्वीनारायण शाहले गरेका राम्रा कामहरू राम्रैसँग स्थापित हुनुपर्छ र त्यो गर्ने सन्दर्भमा भएका खराब कामहरू र त्यसले पर्न गएको जुन क्षति छ त्यो व्यक्तिहरूको त्यो समुदायहरूको चाहिँ मनोविज्ञानलाई पनि हामीले ख्याल पर्छ त्यसो गर्दाखेरि अघि तपाईँले नै जोड्नुभयो टिकापुर घटना राजनीतिक घटना हो त्यसमा पीडित त अरू पक्ष पनि पीडित छन् नि यसपी लगायत कयौँ परिवारहरू पीडित छन् एउटा नाबालिकाको पनि मृत्यु भयो व्यक्ति यदि त्यो घटनाक्रम नहुन्थ्यो भने आज सिङ्गो नेपाल हामी माझ हुन्थ्यो त हज उहाँलेदेखि योभन्दा लामो विस्तार गर्नुभएको थियो त्यही भएर त्यही त मैले माने कि नेपाल एकीकरणलाई साइडमा नेपालको भौगोलिक ने, ने ने, ने, नेपाल एकीकरणको लाई आधार मानेर कुरा गर्ने हो भने पृथ्वीनारायण शाह यसको एकदमै मेन लिडर हो यो चाहिँ प एउटा अभियानकर्ता हुन् होइन तर उहाँले दिनुभयो होइन तर अब एउटा कुरा के हो भने त्यहाँ पनि त त्यही होइन टिकापुर घटनामा टिकापुर घटना चाहिँ त्यो हिंसात्मक प्रकृति प्रकृतिमा अथवा त्यो लेभलमा नगइदिए भए हुन्थ्यो भन्ने सबैको चाहना हुन्छ नि अहिले तपाईँले भन्नुभयो एसपीको सम्बन्धित परिवार उहाँको छोरा छोरी होला सबै होलान् अथवा अरू चाहिँ सबै होलान् उहाँहरूको मनमा त जति यो राजनीतिकै नै रहेछ त्यसले ठुलै परिवर्तन गरेछ है भने पनि उहाँहरूको मनबाट त्यो आफ्नो बाउऊ त कहिल्यै जाँदैनन् हामी जनयुद्ध गऱ्यौँ जनयुद्धमा हामीले यो जनयुद्धको चाहिँ समग्र आन्दोलनको कारणले यो परिवर्तन भयो एउटा समग्रतामा त एउटा कुरा गणतन्त्र धर्म सङ्घीयता भन्छौँ हामी यो परिवर्तन आयो mm. तर सम्बन्धित त्यो पन्ध्र हजार प्लस जति चाहिँ व्यक्तिहरूको चाहिँ निधन भयो त्यो mm. बेलामा शहादत भयो त्यो सबैका परिवारको साइडबाट त यो परिवर्तनै भइसक्दाखेरि पनि उहाँहरूलाई यो नभइदिया भए हुन्थ्यो मेरो नम्बर दिया भए हुन्थ्यो यस्तो नभए हुन्थ्यो मलाई पीडा भयो भन्ने त सधैँ रहिरहेको छ भने जस्तै तपाईँलाई नेपाल एकीकरण भयो राम्रो भयो नेपालीहरूको लागि आम रूपले तपाईँले ब्रोड नेपालीहरूको लागि कुरा गर्नुहुन्छ भने त यो नेपाल आयो पृथ्वीनारायण ठाडा ठिकै गरे ठिक तर मैले भने नि अघि त्यो पूर्वजहरूको चाहिँ जुन आजका पुस्ताहरू छन् उसले त्यो इतिहास पढ्दै जाँदा हाम्रो चाहिँ धर्म थियो संस्कृति थियो राजा थियो यहाँ थियो दरबार थियो कल्चर थियो यो सबै थियो तर तिनलाई चाहिँ समातेर माऱ्यो अरे उता चाहिँ समातेर नाक कान काट्यो अरे यो सबै गऱ्यो अरे भन्ने जब हिस्ट्री पढ्दै आउँछ नि उसको मनमा त चोर त पर्छ पर्छ नि त्यस मेरो कुरा यति मात्रै हो कि इतिहासको लेखन गर्दाखेरि इतिहासको लेखन गर्दाखेरि सत्य तथ्य जस्ताको तस्तै लेखिदिनुपर्छ र अहिलेको माग भने पनि अब फर्काएर गएर जे बाइसे चौबिसे राज्य फर्काऊ भनेर त नु। होइन होइन तर चाहिँ त्यति बेला जे भयो त्यसको सत्य हिस्ट्री पनि हुनुपर्छ र त्यसमा जतिसम्म चाहिँ पृथ्वीनारायण शाहको पहल कदम हो नेपालको भौगोलिक एकीकरणको प्रक्रियामा उहाँले गरेको योगदान हो त्यसलाई पनि चाहिँ एक साइडबाट धन्यवाद दिनुपर्छ र बाँकी जसको माथि चाहिँ त्यो अन्याय क्षति भएको छ त्यसको ठिक ढङ्गले मूल्याङ्कन रेकर्ड राज्य दिनुपर्छ भने होइन राज्य दिनुपर्छ भने होइन अहिले हामीले त्यसको क्षतिपूर्ति गर्ने गरी अहिले नेकपा माओवादी पार्टीले पृथ्वीनारायण शाहले जोड्न नसकेको चाहिँ त्यो मनोविज्ञान जो छ उहाँले भूगोल जोड्नुभयो मनोविज्ञान तोड्नु भएको थियो आज आउँदा तपाईँलाई आज आउँदाखेरि पृथ्वीनारायण शाहले भूगोल एकीकरण गरेर तोडिएका मनहरू जो छ नि संस्कृतिको साइडबाट धर्मको साइडबाट परम्पराको साइडबाट उहाँहरूको चाहिँ इज्जतको साइडबाट अघि भने जस्तै ड्रेसको उहाँहरूको चाहिँ मातृभाषाको साइडबाट ड्रेसको साइडबाट पोसाकको साइडबाट यो सबैबाट जे मनोविज्ञान मरेको थियो <laughs> त्यो जागृत गरेर जोडिदिएको छ त्यस कारण पृथ्वीनारायण शाहले बाँकी राखेको कुराहरू जो भूगोल एकीकरण पछाडि बाँकी राखेको चाहिँ मन जोड्न नसकेको कुरा छ त्यो चाहिँ माओवादीको जनयुद्धले जोडिदिएको हो <laughs> त्यस कारण अब फेरि अर्को छुट्टै राज्य बाइसै चौबिसै राज्य बनाएर जानुपर्छ भन्ने त <laughs> त्यो त पछाडि फर्केको कुरा हो नि अब हामी नयाँ आधारमा नयाँ ढङ्गले <laughs> नेपालका सबै नेपालीहरू एक हुन् र नेपालीहरूका सबका चाहे त्यो चेपाङ बोलुन् र तामाङ बोलुन् नेवार बोलुन् जस्तोसुकै लुगा लाउन् जस्तोसुकै ड्रेस पहिरुन् जस्तोसुकै मनोविज्ञान राखुन् तर यो नेपाली हो भन्ने एकताबद्ध बना नेपालीहरू स्वीकार कुरा पनि हो नेपालीहरू विवाद विभेद छैन यो सत्य हो यदि नेपाल एकीकरण नभएको भए विभिन्न देशसँग चाहिँ नेपाल विलय भइसकेको हुन्थ्यो त्यो त सत्य हो नि त सत्य तिब्बतको पनि आक्रमण नै थियो सत्य हो भारतमा पनि त्यस कारणबाट त्यस साइडबाट पृथ्वीनारायण शाहलाई यो नेपालको भूगोलको एकीकरण गर्ने पहलकर्ताको रूपमा उहाँलाई इतिहासमा यो एउटा महत्त्वपूर्ण व्यक्ति हो भनेर उहाँलाई मानिदिनुपर्छ मान्नुपर्छ यसपटक सरकारले बिदा दिएको छ यसरी बुझौँ दिन्छ त्यो दिनुपर्छ अब त्यसमा बहस पछाडि किनभने विभिन्न विचारहरू छन् त्यस नेपालमा हामीले अरू धेरै व्यक्तिहरूको बारेमा चाहिँ नेपालको सन्दर्भमा राजनीतिक सन्दर्भमा योगदान दिएका व्यक्तिहरूको बारेमा हामीले विभिन्न ढङ्गले चर्चा गरिराखेका छौँ त्यसो गर्दाखेरि त्यो साइडबाट पृथ्वीनारायण शाहले नेपालको चाहिँ भूगोललाई एकीकरण गर्ने सन्दर्भमा दिएको योगदानका लागि सम्झिनुपर्छ सम्झिनुपर्छ तर सबै राजालाई भनेको होइन हो हो सम्मान भनेको त्यसलाई त्यसलाई हामीले मानिदिनुपर्छ तर त्यो सँगसँगै मैले भनिहालेँ तपाईँलाई फेरि पनि जोड्छु यो कहिले कहीँ यसको विवादित हुन्छ पनि हिजो कुनै घटनाक्रममा भारत र आज विवाद बि, विभेद छैन नेपालीहरूमा ने हजुर आज विभेद छैन नेपालीहरूमा ने विभेदै छैन भन्दा त साम्यवाद आएको हुन्छ विभेद त आज पनि चाहिँ धेरै विभेद बाँकी नै छन् होइन तर कानुनी हिसाबले र संवैधानिक हिसाबले आज जुन आम नेपाली जनतालाई रेस्पेक्ट दिएको छ त्यो चिज चाहिँ योभन्दा अगाडि कहिले पनि थिएन र आज त्यो जे बनेको छ त्यसले बन्दाखेरि चाहिँ मैले अघि पनि भनेँ तँलाई तपाईँलाई नारायण शाहले तोडेका मनहरू अहिले यो दुई सालको संविधानले जोडेको छ अब त्यसो विध पाउँछ अब सम्वाद त्यसो परिवर्तन गरौँ हुन्छ अब वाम एकताको पनि सम्वाद चलिरहेको छ त्यो सम्वादभन्दा पहिला तपाईँहरूले नेकपा एकृत समाजवादीलाई सरकारमा सहभागी गराउने हुने पहल पनि सम्वाद भइरहेको छ भन्ने कुरा आइरहेको छ ठ्याक्कै के हो अनि एकत समाजवादी त अब अहिले कस्तो भने राजनीति चाहिँ पछिल्लो चरणमा आइपुग्दाखेरि एकदमै युट्रम गऱ्यो हामी नेपाली काङ्ग्रेस सबैहरू धोका दिएको हो नि त हामीले होइन नि यो धोकाको जिम्मेदारी चाहिँ धेरै पटक माओवादीलाई नै आउँछ तर तपाईँलाई थाहा छ नेकपाको चाहिँ विवाद सिर्जना हुँदाखेरि पनि माओवादीले धोका दिएको होइन किनभने तपाईँहरूलाई जग्गाएरै छ एग्रिमेन्टहरू र नेपाली काङ्ग्रेससँग पनि हामीले नेपाली काङ्ग्रेसले के ठान्यो भने नेपाली काङ्ग्रेस र माओवादी मिलेपछि नेपाली काङ्ग्रेसको पनि परिणाम आएको हो भन्ने चाहिँ नेपाली काङ्ग्रेसले सम्झेन बिर्स्यो उसलाई के लाग्यो भने यदि सिट चाहिँ म एक्लै ल्याउँथेँ भने जस्तो उसले चाहिँ घमण्ड गर्दै गयो अर्को अब छापामा पनि आएको छ सबैले अनुमान गरेका छन् सायद तत्कालीन प्रधानमन्त्री शेरबहादुर शेरवार mm. सात पटक प्रधानमन्त्री हुन्छ भन्ने जुन ज्योतिषीको मनोबल ऊ थियो त्यो मनोबलले गर्दाखेरि अब यो पटक छैटौँ पटक अनि mm. अर्को पटक फेरि तोडेर कतैसँग गठबन्धन गरेर फेरि सातौँ पटक हुने गरी उहाँले चाहिँ अब मेरो बाटो यही हो यही पटकमा म सात पटक पुर्याउँछु भन्ने उहाँलाई ओभर कन्फिडेन्स भएर उहाँले यो स्टेप लिइराख्नुभयो जस्तो लाग्छ पराजय जस्तै फिल हुनुभयो अब अहिले त्यो समग्र प्रक्रियामा हामीले राजनीतिक मार्गलाई हामीले नेपाली काङ्ग्रेससँग पुरा नेपाली संस्कार अनुसार बिहे गरेर त होइन नि त ताकि एकचोटि बिहे गरे पछाडि त्यो छोड्नै नसकोस् संस्कार तोड्न नसकोस् भने जस्तो त होइन तर आम जनतालाई तपाईँले त्यही बोल्नु भएको थियो नि थाहा चाहिँ छैन तपाईँले उनले पनि बोलेको थिएन काङ्ग्रेसले पनि बोलेको थिएन हामीले मात्रै बोले अध्यक्ष प्रसन्डले एक दिन अगाडि मात्र शनिबारको कुरा हो केपी शर्मा ओलीले बनाएको प्रधान हुँदै हुँदैन र केपी शर्मा पन्ध्र वर्षसम्म बिस वर्षमा यो निरन्तर चलिरहेको छ होइन केपी शर्मा ओलीले बनाइदिएको पनि त होइन नि चाहे त उहाँ आफै भन्नुहुन्थ्यो स्वीकारेको छ त बाबेट झुके होइन होइन त्यो त्यो दुइटै झुके हो एउटा कुरा के हो भने Uh, केपी शर्मा ओलीलाई पनि त यत्रो विरोध गर्ने यत्रो चाहिँ आन्दोलन गर्ने उहाँका चाहिँ प्रतिगमनकारी कदमहरूलाई सबैलाई चाहिँ खबरदारी गर्ने यो चाहिँ होइन यो तिमीले गरेका के, के पनि होइन भन्ने जतिलाई स्वीकार गर्न त उहाँलाई पनि त कम कौ, गाह्रो थिएन होला नि त त्यस कारणले गर्दा दुवैमा हामीले प्रतिगमन भन्यौँ उहाँहरूले एकता विरोधी भन्नुभयो हामीलाई त्यति बेला यो दुवैलाई चाहिँ एक ठाउँमा आइपुग्दाखेरि प्रतिगमनलाई यो रियलाइजेसन पनि हो कतिपय राजनीतिक प्रक्रियामा अथवा यात्रामा के हुन्छ भने बोलेर चाहिँ रियलाइजेसन गरिँदैन व्यवहारले रियलाइजेसन गरिन्छ त्यसो गर्दा म अब प्रतिगमन प्रक्रियामा यो जे जे गरेँ यो प्रक्रियामा म जाँदिनँ एकता हुँ भन्ने कुराको व्यावहारिक रियलाइजेसन केपी शर्मा ओलीको के पनि हो र यता कमरेड प्रचण्डको पनि सायद यसलाई हामीले कहीँ न कहीँबाट नयाँ ढङ्गले संवाद गरे भए यो उपाय निस्किन पनि सक्थ्यो कि अब नयाँ ढङ्गले जान पनि सकिन्थ्यो कि त्यस अब चाहिँ यो सबै हन्डर ठक्करहरूबाट चाहिँ नयाँ आधारमा नयाँ एकता खोजौँ र नयाँ ढङ्गले अगाडि बढौँ भन्ने कुराको व्यावहारिक रियलाइजेसन हो त्यस कारण यो दुवैले एक ठाउँमा पुगेर रियलाइजेसन गरेर एक हुनु भनेर चाहिँ एकले अर्कालाई झुकाएको चाहिँ होइन एकले अर्कालाई दिएको पनि होइन तपाईँले यो सम्मानजनक सम्वाद गरे पनि शालीन सम्वाद गरे पनि बालकोटसम्म पुगेका नेताहरूले के भनेका छन् भने बालकुटी फर्केर आउनु पर्यो नि सरेन्डर गर्नु पर्यो नि भनेर उहाँले व्याख्या गरिराख्नु भएको छ एमालेहरूले सुन्नुभएको आर... छ होइन कैयौँ नेताहरूले बोले अनि त्यसो त बालकुट नआई सुकै छैन माओ केपी के, के शर्मा अली कमरेड भने ऊ खुमल छतमा त पुग्नु भयो सुन्तला खानु <भु। laughs> सुन्तला खानुभयो होइन त्यसलाई चाहिँ चल्ला अगाडि कि अन्डा अगाडि भनेर बहस गर्नु हुँदैन यो राजनीतिक पहल कदमी लिँदाखेरि फेरि को बालकोट गयो को खुमलटार गयो भनेर ब गर्ने बहस चाहिँ त्यो यो चियामा निकाल्ने तुफान हो होइन सामाजिक छ अहिले सञ्जालमा सामाजिक सञ्जालमा त जे नै चलिहाल्छ तर राजनीतिक पहल कदमीको निमित्त कोही कहाँ जानै पर्छ त्यसो हुँदाखेरि यो एउटा कुरा तपाईँलाई भनौँ यो बहस चाहिँ बालकोट पुगेर या चाहिँ खुमलटार आएर जहाँबाट गयो भने जे पहल कदमी लियो त्यो चाहिँ हामी वाम गठबन्धनहरू अहिले वाम गठबन्धन जे बनेको छ विशेष गरी हामीले भन्दा बढी समीक्षा चाहिँ नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसभित्रै से र सेरबार देउबाले शेरबार देउबाभित्रै आफैमाथि चाहिँ समीक्षा गर्नुपर्ने र बहस गर्नुपर्ने विषय हो यो हामीले भन्दा बढी यो त हामीले त राम्रै पहल कदमी लियौँ भन्ने नै नी। हुन्छ नि माओवादीको साइडबाट हिसाब गर्दा नेकपा ने एमाले हिसाब गर्दा एमाले अब यो काङ्ग्रेस र माओवादीको गठबन्धन भएपछि अब पाँच वर्ष हामी कुनै सरकारमा जाँदैनौँ हुँदैनौँ भन्ने परिकल्पना गरेको थियो होला अब अरू अरूले नेपाली काङ्ग्रेसका धेरै नेता कार्यकर्ताहरूले अब हामी पहल कदम लिएर सत्ता सञ्चालनका केही सपनाहरू देख्नु भएको थियो होला त्यो सबै सपनामाथि चाहिँ पानी खन्याउने त सेरवार देवारको चाहिँ इन्ट्रेस्टले भयो नि त त्यसले गर्दा सबभन्दा ठुलो समीक्षा त उहाँहरूले गर्नुपर्छ हामी त पहल कदम त्यसो भए केपी शर्मा अलि सफल भयो हामी सफल भयौँ सबै सफल भयौँ केपी शर्मा अलि मात्रै सफल भएन हामी सबैले पहल कदम लिँदाखेरि नयाँ कोलिसनमा सफलता भयो भनौँ न अब यसको एमालेका ने नेताहरूले के बोलेका छन् यही सम्वादमा हामीलाई गठबन्धन तोड्नु थियो हामी सफल भयौँ होइन अब त्यो चाहिँ त्यस्तो कसैले जवाफ दिएको भए त त्यो अलिक गैरसम्म बोल्नु भएको छ गैर जिम्मेवार पनि कुरा हो होइन गठबन्धन तोड्नु मात्रै उहाँहरूको उद्देश्य हो भने त भविष्यमा उहाँहरूको पार्टी आन्दोलनप्रति एउटा प्रश्न पनि खडा भइ नैहाल्छ तर तोडेर मात्रै त दुइटै कुराको इन्ट्रेस्ट मिलेपछि जोडिने नै हो त्यसमा माओवादीका पनि केही इन्ट्रेस्टहरू थिए उहाँहरूका पनि इन्ट्रेस्ट थिए त्यो दुइटै इन्ट्रेस्ट जोडियो जोडिँदाखेरि यो चाहिँ एकता भयो त देशकै प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूले जसरी बोल्नुहुन्छ एक दिन अगाडिको कुरा गरौँ सरकार आइतबार गठन हो योभन्दा अगाडिको आइतबारको एक दिन अगाडिको कुरा गरौँ तपाईँका पार्टीका अध्यक्ष अहिलेका प्रधानमन्त्रीले के बोल्नु भएको थियो भने म केपी शर्मा ओलीबाट प्रधानमन्त्री बन्दै बन्दैन एक दिन अगाडिको मात्र सम्वाद हो उहाँको बोली सुन्दाखेरि र त्यस गरी सत्ताको लागि म काहीँ पनि जाँदैन प्रधानमन्त्री बनेपछि म यही सत्ताबाट भन्छु अहिलेको समीकरणबाट भन्छु नत्र बान्दैन र अर्कोपट्टि केपी शर्मा ओली के बोल्दै थियो भने एमालेका अध्यक्ष प... अब प्रचण्डका दिन गए प्रधानमन्त्री हुने अब कहिले प्रधानमन्त्री बन्दैन त दुवैजनाको बोली बाह्र घन्टा पनि टिक्न सकेन अनि एउटा यो यो आम जनतामा कस्तो खालको चाहिँ नि उहाँहरूको चाहिँ नि सम्वादको चाहिँ नि विश्वास रहला होला भन्नु खोजे होइन जनताले अझ पनि सामान्य व्यक्ति त होइन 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 जनताले पनि के कुराको हिसाब गर्नुपर्छ भने यो राजनैतिक प्रक्रियामा हुने तीव्र कम्पिटिसन र निरन्तरतामा जाने अभियान दुइटालाई छुट्टै गर्नुपर्छ होइन तुक होइन यो अहिलेको राजनीतिमा त्यो महाभारतको चाहिँ भीष्म प्रतिज्ञा जस्तो चाहिँ जडसूत्रवादी होइन पुरो महाभारतको युद्धै गराउने जस्तो होइन विश्वमा त्यस्तो नेताहरू पनि छैन होइन त्यो भने अहिले अहिलेको परिस्थितिमाथि हामीसँग जम्मा जम्मी सबै जोडेर बहुमत हुन्छ एउटा दल यो प्रचण्ड र के अहिले केपी शर्मा ओलीसँग जोडेर बहस गर्नुपर्ने विषय नै होइन यो Uh, अध्यक्ष कमरड प्रचण्डले जे इमान्दारितापूर्वक गठबन्धनप्रति प्रतिबद्धता जनाउनु नौ। भयो नि नौन। म अर्को दलको आह्वानप्रति म जाँदिनँ भनेर जे दर्शाउनु भयो नि नौ। त्यो दर्शाउनु भएको इमान्दारितामाथि बेइमानी गरेर अब प्रचण्डलाई दिनुहुन्न भनेर नौन। नेपाली काङ्ग्रेसको नेताले सोच्न थालेपछि त्यो नौन। बेइमानी नौनौन। यता हिसाब गर्ने कि उता हिसाब गर्ने के त्यस कारण यो एउटा नेताहरूको कहिले राजनीति र कम्पिटिसनमा जाँदाखेरि अन्तिम पलसम्म जाँदा अब गर्न त अन्तिमसम्म अघि अघिल्लै दिनबाट चाहिँ गठबन्धन तोडेर हिँडेर त होइन नि पाँच दिन अगाडिबाट होइन अब आज चुनाव सक्यो म चाहिँ अब एमालेसँग गठबन्धन गर्छु भनेर कमरेड प्रचण्ड हिँड्नु भए त होइन नि अन्तिम घन्टा होइन अन्तिम घन्टासम्म नेपाली काङ्ग्रेससँग गठबन्धन तोड्नुहुन्न हामीले तेइस सिट प्राप्त भएको नेपाली काङ्ग्रेसलाई हामीले प्रधानमन्त्री बनायौँ यो चुनावभन्दा अगाडि mm. र त्यस पछाडिको चाहिँ गठबन्धनको सन्दर्भमा कमरेड प्रचण्डलाई दिने भनेर शेरबहादुर देवालले चाहिँ मौखिक समझदारी गरिएको चाहिँ कुरा हो mm. त्यो समग्र प्रक्रियामा अब कमरेड प्रचण्डले बोल्नु भएको छ उहाँ बिहा घट्न mm. सक्नुहुन्न ज्योतिषीले मलाई भने पनि छ भनेर जब चाहिँ त्यो जबरजस्ती गर्ने बेइमानी सुरु हुन्छ त्यो अल यस्ता चिजहरू यो वचनहरू त्यो उहरू कहीँ न कहीँ तोडिन्छन् नि किनभने त्यो मेन जुन त्यो प्रति नै नियत खराब राखेपछि त्यस कारण हामीले दुई दिन अगाडि तिन दिन अगाडि ल हामी चाहिँ अर्कोतिर लाग्यौँ है भनेर हिँड्या भए हाम्रो बेइमानी हुन्थ्यो हामीले त्यो आधारहरूमाथि चाहिँ हामीले चाहिँ नचाहिँदो काम गरे भए बेइमानी हुन्थ्यो अब दुई वर्ष कमरेड प्रचण्डलाई चाहिँ प्रधानमन्त्री दिएर त्यस पछाडि फेरि सेरवार देवबा अथवा अरू कोही नेपाली काङ्ग्रेसबाट हुनुभएको भए नेपाली काङ्ग्रेस जाने त केही थिएन यो त साझा ढङ्गले गएको अन्तिममा यही पोइन्टमाथि जुन खेल्ने प्रक्रिया सुरु भयो त्यो माथि चाहिँ बेइमानी भन्न मिल्दैन त्यसो हुँदाखेरि यो अन्तिम पोइन्टमा आएर बाध्यकारी गरिएको डिसिजन हो बाध्यकारी निर्णयहरू चाहिँ बेइमानी अथवा अगाडि के बोलिएको होइन त्यो त ठिक छ हाम्रो नेताले दूरदर्शी त हुनु पर्ला नि त आफ्नो बोलीमा हरेक कुरा दूरदर्शी हुनु पर्यो नि दुर्दर्शी हुनुपर्छ बोलीहरू आम जनताले कसरी बुझ्ने होइन मैले उदाहरण दिइहाल्छु ब्रिटिसका लिज ट्रस जो चाहिने राम्रो बहुमतको साथ उहाँले जित्नु भएको थियो प्रधानमन्त्रीको लागि उहाँले बाचा जे जनतासँग गर्नुभयो मैले पैँचालिस दिनभित्र यो गर्न सकेँ म प्रधानमन्त्री रहन्छु नत्र रहँदैन भने उहाँले पैँचालिस दिनमै छोड्नु भयो आउने बाचा पुरा गर्नु सक्नुभयो त्यसपछि सुनकाए भनेपछि यो नि त नैतिकता दूरदर्शिता भनेको उहाँले गर्न सक्यो छोड्यो तपाईँ एउटा साल नेता भएको कारणले तपाईँले सोध्दैछु राम्रो छवि भएको नेता हो तपाईँ होइन त्यो तपाईँ भनेको त्यो तपाईँले खोजिराखेको कल्चर स्वाभाविक हो राम्रो हो विकासको बाधक म तपाईँलाई अहिले म दुईवटा चुनाव गुजारेर आउँदैछु एउटा चुनावै भनौँ एउटा इमान्दार एउटा एउटा तलको चुनाव अर्को चाहिँ यो माथिको अहिले भर्खर दलीय प्रकृतिको चाहिँ यो दल गठनको चाहिँ प्रदेश स्तरीय दल गठनको प्रक्रिया पनि गुजारेर आउँदैछु त्यसमा असुवि पनि जनाउनु होइन यो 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 दुइटै प्रक्रिया गुजारेर आउँदाखेरि तपाईँले खोजेको चेतना स्तर निर्माणका लागि चाहिँ त्यो त्यो उच्च कल्चर निर्माणका लागि चाहिँ हामीले अलिक धेरै नै मेहनत गर्नुपर्छ हाम्रो म तपाईँलाई भन्छु कमरेड प्रचण्डले यो प्रक्रिया गुजारेर आएको हो कि तपाईँलाई भनौँ नैतिकताको आधारमा नेपालमा राजीनामा दिने पात्र को हो कमरेड प्रचण्ड होइन प्रचण्डले राजीनामा दिएपछि आजसम्म यो देशमा बहस के भइरहेको छ थाहा छ त्यो बेलामा कमरेड mm. प्रचण्डले सत्ता बुझ्नु भएन सरकार बुझ्नु भएन राजीनाम दिनु हुँदैन थियो भनेर भन्ने सोसाइटी समाजै होइन आज अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री नभएर उहाँलाई खुसकाएको भए नि यो सबै हिसाबले खिसी टुगुरी गर्ने र प्रचण्ड सक्दै नसक्दै काम नलाग्ने मान्छे रहेछ नि ओ देउले खाइदिए हेर त ओ देवस छै छै ठौँचोटि भयो अब सातचोटि पनि कमरेड देव के अरे प्रधानमन्त्री देवबा फेरि हुने हो भन्ने कुराकै बहस हुन्थ्यो र उहाँमाथि हिलो छ्याप्ने कामभन्दा अर्को के पनि हुँदैन त्यसले गर्दा नेपालमा नैतिकता प्रस्तुत गर्नको निमित्त तपाईँले भने जस्तो संस्कृति प्रस्तुत गर्नको निमित्त हामीले समाज निर्माणको प्रक्रियामा धेरै मेहनत गर्नुपर्ने जरुरी म देख्छु र त्यो गर्नुपर्ने चुनौतीको बिचमा हामी खडा पनि छौँ हामीले धेरै गर्नुपर्ने छ हाम्रो समाज हाम्रो चाहिँ त्यो बौद्धिक स्तर हाम्रो चाहिँ वरिपरिको सोसाइटी त्यो सबैले पनि त्यसलाई डिपेन्ड गर्छ यदि त्यो कल्चरलाई हामीले स्थापित गर्न सक्या भए सायद हामीले पैँसठी छैसठी सालमा अध्यक्ष कमरेड प्रचण्डले दिएको राजीनामालाई यो देशको ब्रान्डिङ गर्न सक्या भए तपाईँले यो उदाहरण बेलायतको सट्टा नेपालको बनाउन सक्या भए कम्रेड प्रचण्डको त्यो उदाहरण तपाईँले दिन सकियो भए हाम्रा mm. मिडियाहरूले दिन सकियो भए हाम्रा प्रश्नको एउटा महत्त्वपूर्ण त्यो आधार बनायो भए प्रचण्डको चाहिँ त्यो अडान त्यो चाहिँ ऊ सायद निरन्तर हुन्छ होला mm. हामी सकारात्मक कुरालाई ब्रान्डिङ गर्न जान्दैनौँ सक्दैनौँ mm. हाम्रो कल्चर हाम्रो परम्परा तपाईँले म यो सम्पादन भन्दैछु तपाईँ इमान्दार हो नेता हो यसमा दुई छ त्यही भएर मैले इमान्दारितापूर्वक तपाईँलाई भन्दैछु मैले इमान्दारितापूर्वक भन्दैछु कि यो नेपालको समाजको चरित्र जे छ र रा हाम्रो राजनैतिक कल्चर जे बन्दै आएको छ बौद्धिक स्तरमा हाम्रो चाहिँ बौद्धिक दरिद्रताको जुन कल्चर छ यो सबै चिजमाथि हामीले धेरै मेहनत गर्नुपर्ने जरुरी बाँकी नै छ मैले घटना जोडेँ तपाईँलाई मैले पछिल्लो तपाईँहरूले बोल्ने गर्यो काङ्ग्रेस तपाईँहरूले चाहिँ तत्कालीन सबैमा बोल्ने स्वर एउटै स्वर थियो एमाले प्रतिगमन पार्टी हो लोकतन्त्रमाथि प्रहार गर्यो संविधानमाथि प्रहार गर्यो यो पार्टीलाई एक्लाउनु पर्छ तपाईँहरूको संवाद थियो त्यो एकापट्टि थियो अनि हु। एकाएक तपाईँहरू परिवर्तन हुनुभयो त्यसले के सङ्केत दियो भने माओवादी केन्द्र पनि सत्ताको लागि दौडिरहेको छ भन्ने सङ्केत दियो अब त्यो मा एमालेसँग पुग्दाखेरि एमाले के भन्यो भने सत्ताग्रह हामीलाई टोड्नु थियो टोड्नु सक्यौँ हामी यसलाई सफल मान्यौँ पार्टीहरूको चरित्र हेर्दाखेरि त यता कता चाहिँ नि मात्रै सत्ता प्राप्ति लागि हो कि भन्ने देखियो नि त देखियो सत्तामा नबस्नेलाई सम्मान गरेका काहीँ छ यो नेपालमा यो यो समाजले एउटा कुरा के म तपाईँलाई म बस्न चाहदिनँ म अहिले संसदीय दलको बागमती प्रदेशको प्रमुखको लागि प्रतिस्पर्धामा थिएँ पार्टीको हाम्रो आन्तरिक जनवादको भिन्नै प्रक्रिया छ त्यो त्योप्रति हाम्रो चुनाव हुनुपर्छ निर्वाचन त्यो थियो त्यो रिजर्भेसन सम्भव भएन त्योबाट सम्भव भएन म मिर म भएन मलाई लागिरहेको छ मलाई पार्टी निर्माण गरौँ मलाई यो एक सय उन्नाइसवटा मैले एउटा मिसन एक सय उन्नाइस भन्ने पनि मैले घोषणा गरेको छु एक सय उन्नाइसवटा पालिकाको समग्र पार्टी निर्माणको चाहिँ आधार तयार पारौँ र त्यसलाई अर्को चुनावसम्म लैजाउँ भन्ने मलाई लागिरहेको छ Mm. मैले केही साथीहरूसँग सेयर पनि गराएको छु यो mm. मलाई अब यो पाँच वर्ष लगातार ढङ्गले म त्यो अभियानमा लागौँ र पार्टी सरकार यो उसलाई जोडेर समाजलाई जोडेर एकैचोटि एकीकृत ढङ्गले लैजाउँ यसलाई संस्थागत बनाएर लैजाउँ भन्ने कुरा म बहस गर्दैछु मैले बहस गर्न खोजेका भेटेकामध्ये झन्नै नाइन्टी फाइभ प्रतिशत मान्छेले मलाई के भनेका छन् भने तपाईँ त्यसो नगर्नुहोस् गलत हुन्छ यो सरकार यो सत्ता यो अर्कै चिज हो तपाईँ त्यहाँ उभिनु उभिनुभयो तपाईँको हिसाब हुन्छ उभिनु भएन तपाईँको हिसाब हुँदैन त्यस कारण तपाईँ जहाँसुकै जुनसुकै पोजिसनमा भए पनि उभिनु पर्छ उभिनु भएन भने तपाईँको हिसाब हुँदैन भनेर मलाई वरिपरिबाट सल्लाह दिन्छन् सुझाव दिन्छन् जुन दिन म त्यो अभियानमा लाग्छु नि त्यो दिन मलाई मेरो समाज